नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म संगीता कटुवाल। सुरुमा हेडलाइन्स। समय परिवर्तनसँगै माटोका पालाको प्रयोगलाई विद्युतीय बत्तीले विस्थापित गर्दै यस वर्ष कोरोनाका कारण बजारमा माटोको पालाको माग 50% घट्यो। कोरोनालाई ध्यानमा राख्दै वाणिज्य बैंकहरूले तिहारको बिदामा शाखा नखोल्ने, कार्तिक 29 देखि मंसिर 1 गतेसम्म 3 दिन बैंक बन्द रहने, डिजिटल बैंकिङ प्रयोग गर्न आग्रह। झिलिमिली बत्तीको व्यापार 70% घट्यो। यस वर्ष कोरोनाका कारण तिहारको किनमेलमा उपभोक्ताको उत्साह देखिएन। हालसम्म 18 करोडको मात्र झिलिमिली बत्ती आयात। बालीको संरक्षण र उत्पादन वृद्धि गर्ने बागलुङ ढोरपाटन नगरपालिकाको नीति। कोदोको उत्पादन बढाउन किसानलाई अनुदान कार्यक्रम। र मंगलबार शेयर बजार परिसूचक नेप्सेमा दोहोरो अंकको वृद्धि। नेप्से 25.98 अंकले बढेर परिसूचक 1678.79 अंकमा 196 कम्पनीका 4 अर्ब 9 करोड बढीको कारोबार। बिजनेस टुडेको सुरुमा माटोका पाला सम्बन्धी न्यूज। विशेष गरी तिहारको समयमा नेपालीको घर आँगन नै उज्यालो हुने गरी दियो बत्ती बाल्ने परम्परा रहेको छ। तर समय परिवर्तनसँगै दियो पालाको प्रयोगलाई विद्युतीय बत्तीले विस्थापित गरेको अवस्था छ, जसकारण दियो पालाको महत्त्व लोप हुने अवस्थामा पुगेको देखिन्छ। यो समयमा पाला बनाउन भ्याइ नभ्याइ हुने गरी पनि यस वर्ष कोरोनाका कारण बजारमा माटोको पालाको माग 50% घटेको छ। यस वर्ष कोभिड-19 को संक्रमणका कारण विभिन्न क्षेत्रहरूमा असर परिरहेको बेला यस क्षेत्रमा पनि कस्तो असर परेको छ त र विशेष गरी तिहारलाई लक्षित यस वर्ष दियो पालाहरूको माग के कस्तो रहेको छ, बजारको अवस्था के कस्तो रहेको छ, आज हामी बुझ्नेछौँ। अब अहिले त तिहार पनि आयो हैन, तिहारको लागि त पालाहरू दियो पालाहरूको माग पनि धेरै होला बजारमा। के छ तपाईलाई अहिले मागहरू कति छ बजारमा, के छ अवस्था? अहिले त खासै छैन, त्यो कोरोनाले भएर त्यो पसलहरू नखोल्ने त्यस्तो भएर जाने व्यापार त्यति छँदै छैन। तपाईँले विगतको वर्षहरूमा कतिको बिक्री गर्नुहुन्थ्यो, अहिले कतिले कम भएको छ, के अन्दाज गर्न सक्नुहुन्छ? अहिले त धेरै कम छ। पहिला बनाउन भ्याइ नभ्याइ हुन्छ होइन, अहिले चाहिँ नै खासै अदरै छैन। पालाहरू कतिको बनाउनु भएको छ यो वर्ष? बनाएको छ, अहिले चाहिँ 2-3 लाख बनाएको छ होइन, माग चाहिँ त्यति छ तर त्यति बनाउन सकेको छैन। अहिले के कारणले बनाउन सक्नु भएको छैन? त्यो फुर्सदै छैन, भ्याइ नभ्याइ छ, त्यस्तो फुर्सदै हुँदैन कि। अब पसल पनि छ, अब बनाउनु पनि पर्यो, 2-3 जना परिवारले के गर्छ, त्यही हो। तपाईँहरूको परिवारै यही क्षेत्रमा लाग्नु भएको छ कि के छ? बजारहरू पढिरहेछ, कुनै ब्याचलर सिडिरहेछ, कुनै मास्टर सिडिरहेछ। तपाईँको नयाँ पुस्ता भनौँ, तपाईँको छोराछोरी भनौँ, यो क्षेत्रमा कतिको आकर्षण हुनुहुन्छ? होइन, अहिले फुर्सद त्यो उनीहरूको चाहिँ बिदा भयो भने मात्र कहीँ गर्छ, नत्र गर्दैन। जस फुर्सद भयो भने पनि आउन गर्नु चाहिँ चाहनुहुन्छ हैन? यो क्षेत्रमा लगानी तपाईँको कति छ हैन? तपाईँले लगानी कति गर्नु परेको छ अनि फाइदा कतिको छ, के छ? लगानी त अब भनौँ न, लगानी चाहिँ अब ठिकै हो। कतिको गर्नु भएको छ? 40-50 हजार लगानी गर्यो भने चाहिँ 2 लाख जति चाहिँ कमाउँछ। यो क्षेत्रमा फाइदै छ, फाइदा छ। विशेष गरी यो वर्षको तिहारमा चाहिँ कोभिडले पनि असर गरेको छ अनि अब मान्छेहरूको आकर्षण चाहिँ विद्युतीय झिलिमिलीहरू, विद्युतीय बत्तीहरूमा धेरै छ हैन? त्यसले गर्दाखेरि पालाहरू कतिको बिक्री हुन्छ अहिलेको समयमा? अहिले चाहिँ भन्न सकिँदैन होइन, त्यो कोभिडले गर्दा 4 साल त धेरै गएको छ। अहिले पनि त माग त धेरै छ होइन, तर अहिलेसम्म चाहिँ त्यति दिन आएको छैन, तर माग चाहिँ बढी छ। तपाईँहरूले सामान यहीँ आउनुहुन्छ कि किन्नको लागि तपाईँहरूले बजार पुर्याउनु पर्छ कि के छ अवस्था? यही आउँछ, यही लिन आउँछ। हामी बजारमा पुर्याउनु जान्दैन, यही लिन आउँछ। पसलेहरू आउनुहुन्छ? व्यापारीहरू लिन आउँछ। तपाईँहरूले कतिमा बेच्नुहुन्छ? एउटा पालाको दर कतिले बेच्नुहुन्छ, के छ? अब यहाँ त्यो क्वालिटी अनुसार हुन्छ, कुनैको चाहिँ 1 रुपियाँ 35 पैसादेखि चाहिँ 2 रुपियाँ 10 पैसा 2 रुपियाँ 25 पैसासम्म जान्छ। अब त्यो क्वालिटी अनुसार हुन्छ, तर कलर अनुसार हुन्छ त्यो। अब माथिको र त्यो हाम्रो चाहिँ धेरै फरक छ, धेरै अन्तर छ के पाला।
त्यसैले चाहिँ यहाँको चाहिँ अलि महँगो हुन्छ अलिकति। अन्तर भन्नुभयो कस्तो खालको अन्तर? त्यो माटो नै फरक हुन्छ नि यिनीहरूको, माटो नै फरक हुन्छ। यहाँको माटो चिलो हुन्छ, अर्काको त्यो अरूको माटो चाहिँ खस्रो हुन्छ कि त्यसैले चाहिँ यहाँको अलि चाहिँ महँगो हुन्छ। दर्शकवृन्द, विगतका वर्षहरूमा दियोपालाको महत्त्व निकै हुने गरेको थियो, तर अहिलेको समयमा भने यसको लोप हुँदै गइरहेको छ। त्यसै गरी विद्युतीय बत्तीहरूका कारण पनि दियोपालाको प्रयोग कम मात्रामा हुने गरेकाले व्यवसायहरू निराश देखिने गरेका छन्। त्यसै गरी कोभिड-19 को सङ्क्रमणले पनि यस क्षेत्रलाई निकै असर पारेको व्यवसायहरूको भनाइ छ। क्यामेरामा प्रदीप खलानका साथ रसिला कार्की, भक्तपुर। कोरोना संक्रमणलाई ध्यानमा राख्दै वाणिज्य बैंकहरूले तिहारको बिदामा आफ्ना शाखाहरू नखोल्ने भएका छन्। सरकारले दिएको सार्वजनिक बिदाको समयमा बैंक तथा वित्तीय संस्थाका सबै काउन्टर बन्द हुने नेपाल बैंकर्स संघले जनाएको छ। सीमित शाखा खोलेर बैंकिङ सेवा दिँदा कोरोना सर्ने जोखिम बढ्ने सम्भावना भएको भन्दै नखोल्ने निर्णय गरेको संघले जनाएको हो। कार्तिक 29 देखि मङ्सिर 1 गतेसम्म 3 दिन बैंकका शाखा खुल्ने छैन। हालसम्म वाणिज्य बैंकका 6000 भन्दा धेरै कर्मचारीमा कोरोना संक्रमण पुष्टि भइसकेको छ। थप कर्मचारीमा संक्रमण र धेरै कारोबार नहुने अनुमान गर्दै बन्द गर्ने निर्णय गरेको संघले जनाएको छ। हाल बैंकहरूले एटीएम तथा डिजिटल कारोबारलाई प्राथमिकतामा राख्दै आएको भन्दै यसपटक डिजिटल बैंकिङलाई प्रोत्साहन गरी शाखा खोलेर दिने सेवालाई बन्द गरेको छ। कोरोना भाइरस संक्रमणबाट बच्न तथा जोखिम न्यूनीकरणका लागि डिजिटल बैंकिङ, मोबाइल बैंकिङ, इन्टरनेट बैंकिङ र एटीएम सेवाको अधिकतम प्रयोग गर्न संघले आग्रह गरेको छ। यो वर्ष तिहारमा झिलिमिली बत्तीको व्यापार 70% कम हुने अनुमान गरिएको छ। कोरोना संक्रमणको जोखिमका कारण विगत भन्दा यो वर्ष 70% व्यापार कम हुने व्यापारीहरूको अनुमान छ। तिहार आउन केही दिन मात्रै बाँकी रहे पनि बजारमा विगत जस्तो तामझाम देखिएको छैन। उपभोक्ताको भिडभाड कम हुनु, कोरोनाका उपत्यकाबाट धेरैजसो गाउँ फर्कनु लगायतका कारण व्यापारमा कमी आउने व्यवसायीहरूको भनाइ छ। सुन्धारा क्षेत्रमा विगत 10 वर्षदेखि व्यापार गर्दै आएका मनिष विक्रम शाहले तिहारमा धेरै व्यापार हुने झिलिमिली बत्ती यो वर्ष 30% भन्दा बढी हुन नसकेको बताउनुभयो। ब्याजहरू, ऋणहरू तिर्न हामीलाई एकदमै गाह्रो अप्ठ्यारो परिरहेछ। व्यापारहरू भन्यो भने 30% पनि लगभग छैन। अहिले पहिलाको तुलनामा साह्रै खस्केको छ व्यापार। त्यही हिसाबले जाँदा अब यसपालि यो तिहारमा झिलिमिली बत्ती विशेष भनेर बेचिने गरिन्थ्यो। त्यो बेलामा धेरै मात्रामा सामान आउँथ्यो। योभन्दा अगाडि चाहिँ पहिले वर्षहरूमा धेरै सामान खपत हुन्थ्यो। जति सामान खपत हुन्थ्यो त्यसको 30% पनि लगभग अहिले छैन। यसैगरी अर्का व्यापारी भक्ति प्रसाद भट्टराईले पनि बजारमा झिलिमिली बत्ती किन्नेहरूको भिडभाड विगत जस्तो नभएको बताउनुभयो। अब पहिलेको हेर्दाखेरि अहिले त केही पनि छैन हैन। पहिले तिहारमा अब मान्छेको घुइँचोले अब मान्छे पन्छाउन गाह्रो हुन्थ्यो भने अहिले त फाटाफुट्टा 1-2 जना यसरी छिर्ने हो। अहिले त छैन खासै, लकडाउनले गर्दा छैन। नेपाल विद्युतीय व्यवसायी महासंघका अनुसार विगत वर्षभन्दा 40% कम बत्तीहरू आयात भएका छन्। कोरोनाका कारण व्यवसायीहरूले भोग्नु परेको समस्या र चीनसँगको नाकाबाट सहज रूपमा सामान आयात नहुँदा समस्या भएको महासंघको भनाइ छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा आफ्नो स्वागत छ। अब बाँकी समाचार। कोदोको उत्पादन बढाउन बागलुङको डोरपाटन नगरपालिकाले किसानलाई अनुदान दिने कार्यक्रम ल्याएको छ। पछिल्लो समय नेपालको परम्परागत अन्य कोदोको ठाउँमा अन्य खेतीपाती गर्दा उत्पादन कम हुन थालेपछि नगरपालिकाले यो कार्यक्रम ल्याएको हो। नगरपालिकाले बालीको संरक्षण र उत्पादन वृद्धि गर्ने नीति अनुसार कोदो खेती गर्नेहरूका लागि अनुदान कार्यक्रम ल्याएको हो। राजधानीका तारे होटलदेखि सानोतिनो होटलमा समेत ढिँडो खानेहरूको संख्या बढेर गाउँमा कोदोको अभाव हुन थालेकोले किसानलाई अनुदान दिएर खेती गर्न प्रोत्साहन गरेको ढोरपाटन नगरपालिकाले जनाएको छ। जुन अहिले ढिँडो खाने चलन छ, जुन पहिला यो ढिँडो भन्दा पनि मान्छेले भात खाने चलन हुन्थ्यो भने अब यो ढिँडोलाई बढी प्राथमिकता दिनको निम्ति काठमाडौँ हाउस, पोखरा हाउस, विभिन्न ठाउँमा स्टार होटल, तारे होटलमा पनि अहिले ढिँडोको माग बढी आएको छ र सँगसँगै विदेशमा पनि यो कोदोको ढिँडो खानेको मात्र नेपालीहरू मात्र नभएर विदेशीहरू पनि बढी त्योमा प्रोत्साहन देखेको कारणले हामीले ढोरपाटन नगरपालिकाले कोदो खेतीलाई बढी प्राथमिकता दिएर यहाँका कृषक र यहाँका निम्न वर्गको जनताहरूलाई माथि उकास्नको निम्ति बढीभन्दा बढी हामीले यसलाई प्राथमिकता दिएको अवस्था छ।
राजधानी लगायतका ठाउँमा अत्याधिक मात्रामा कोदोको ढिँडो र गुन्द्रुकको माग भएपछि यसलाई सम्बोधन गर्न नगरपालिकाले गत वर्ष कोदो फैलाउने कृषकका लागि प्रोत्साहन गर्न गत वर्ष 15 लाख रुपैयाँको अनुदान प्रदान गरेको थियो। यस वर्ष पनि 15 लाख बजेट छुट्याइएको छ। बागलुङ अत्याधिक कोदो खेती हुने जिल्लामा पर्छ। किसानलाई पुनः कोदो खेतीतर्फ आकर्षित गर्न नगरपालिकाकै तर्फबाट अनुदान दिने कार्यक्रम बनाएपछि गाउँमा कोदो खेती गर्न किसानलाई हौसला मिलेको छ। यो वर्ष मौसमले साथ दिएपछि जिल्लाभर कोदो उत्पादन राम्रो हुने किसानहरूको विश्वास छ। अहिले गाउँका युवा जनशक्ति रोजगारीको सिलसिलामा विदेश पलायन भएपछि गाउँघरमा खेतीपाती गर्ने जनशक्ति कम हुँदै गएको छ। साथै कोदो गहुँ भन्दा तरकारी फलफुल खेतीमा आम्दानी बढी हुने कारण पनि कृषकले कोदो खेती गर्न छोड्दै गएका छन्। नगरपालिकाको यस अभियानलाई राष्ट्रिय कार्यक्रम नै बनाउन सक्यो भने अवश्य पनि धेरैभन्दा धेरै कोदो उत्पादन गर्न सक्ने देखिन्छ। अहिले राजधानी लगायत देशभर कोदो तथा गहुँको ढिँडोको माग निकै छ। व्यावसायिक रूपमै ढिँडोको व्यापार गर्न थालेपछि कोदोको माग बढ्दै जान थालेको छ। अहिले जिल्ला सदरमुकामसँगै राजधानीबाट माग बढेपछि थोरै थोरै उत्पादन गर्ने किसानले पनि यति बेला कोदोको राम्रो मूल्य पाएका छन्। बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट। गुल्मीका किसान यो समय धान भित्र्याउनमा निकै नै व्यस्त छन्। रासायनिक मल पर्याप्त मात्रामा समयमै नपाए पनि गत वर्षभन्दा यो वर्ष मौसमले साथ दिएकोले उत्पादनमा वृद्धि भएको छ। जिल्लामा यस वर्ष 5 देखि 6% उत्पादनमा वृद्धि हुने अनुमान गरिएको छ। यस वर्ष गुल्मीका किसानलाई धान भित्र्याउन सहज भएको छ। विगतका वर्षहरूमा जनशक्ति अभावको कारण किसानलाई धान भित्र्याउन निकै हम्मे पर्ने गरेको थियो। तर अहिले कोरोना महामारीका कारण विदेशबाट धेरै जसो युवाहरू रोजगार गुमाएर स्वदेश फर्किएकाले धान रोप्न र धानलाई घरमा भित्र्याउन निकै सहज भएको हो। अहिले यो कोरोनाले गर्दाखेरि खेतीपाती लगाउनमा केही आपत्ति भएन, राम्रो भयो, सुविधा पाइयो। हर मानिस त्यही गाउँ फर्किएको हुनाले राम्रोसँग खेतीपाती लगाइयो। पानी पनि पर्याप्त मात्रामा परेकोले केही मात्रामा धान खेती बढी भएको बुझिन्छ। र यो साल कोरोना महामारीको बिचमा सहर बजारबाट अब सबै गाउँ आएको कारणले अब खेतीपातीमा लागेको सबै र ठिकै भयो यो साल। कृषकहरू अहिले धान काट्ने, झार्ने र धानको पराल र धानलाई व्यवस्थापन गर्न व्यस्त देखिएका छन्। जिल्लाको रेसुङ्गा, मुसिकोट नगरपालिका, इस्मा, चन्द्रकोट, सत्यवती, मदाने, छत्रकोट, गुल्मी दरबार, धुरकोट, मालिका गाउँपालिकाका कृषकहरू धान भित्र्याउन व्यस्त भएका हुन्। अहिले गुल्मीमा धान उत्पादनको डाटा सङ्कलनको कार्य गरिरहेको कृषि ज्ञान केन्द्र गुल्मीले जनाएको छ। गत वर्षको तुलनामा यस वर्ष मौसमले साथ दिएकोले 5 देखि 6% उत्पादनमा वृद्धि हुने केन्द्रको अनुमान छ। यस वर्ष 2077-78 मा 10,456 हेक्टर क्षेत्रफलमा धान बाली लगाएको छ भने यसको उत्पादन यो वर्ष मौसम अनुकूल भएको हुनाले 5-6% उत्पादन वृद्धि हुने अनुमान गरिएको छ। गुल्मीमा गत आर्थिक वर्ष 2076-77 मा 10,445 हेक्टर क्षेत्रफलमा लगाइएको धान खेतीबाट 28,723 मेट्रिक टन धान उत्पादन भएको थियो। यस वर्ष भने कुल 10,456 हेक्टर क्षेत्रफलमा धान खेती लगाइएको र 5 देखि 6% उत्पादनमा वृद्धि हुने अनुमान छ। देशभरका कृषकलाई अहिले धान थन्क्याउने चटारो बढिरहेको छ। देशभरका कृषकलाई समयमै बिउ मल उपलब्ध नभए पनि मौसमले साथ दिएकोले प्रशस्त मात्रामा धान उत्पादन भएको छ। कृषि प्रधान देश भए पनि कृषकलाई आकाशको पानीले साथ दिए मात्र उत्पादन वृद्धि लज्जास्पद हो। तसर्थ किसानको पीडामा सम्बन्धित निकायको ध्यान समयमै जान आवश्यक छ। गुल्मी सहकर्मी सुमन महताराको रिपोर्ट। नेपालमा बन्दाबन्दीको अवधिमा समेत वैदेशिक लगानीका परियोजना दर्ता हुने क्रम नरोकिएको पाइएको छ। चैत 11 गतेदेखि साउनको 5 गतेसम्म जारी बन्दाबन्दीको बीचमा नेपालमा स्थानीय एजेन्ट मार्फत विभिन्न 5 देशका लगानीकर्ताले 52वटा प्रोजेक्ट उद्योग विभागमा दर्ता गराएका छन्। यद्यपि यो आर्थिक वर्ष 2075-76 को भन्दा कम हो। विभागका अनुसार बन्दाबन्दीको यो अवधिमा चीन, भारत, सिङ्गापुर, मलेसिया, नेदरल्यान्डका परियोजनाको कुल लगानी 8 अर्ब 37 करोड रहेको छ। सरकारले चैतदेखि जारी गरेको बन्दाबन्दी साउन 6 गते मध्यरातबाट खुला गरेको थियो। यस अवधिमा कर्मचारीहरू आलो पालो गरी विभागका कामहरू सुचारू गरिएकाले ती देशका
विदेशका लगानीकर्ता नेपालमा नआए पनि नेपाली एजेन्टले परियोजना दर्ता गरेको विभागले जनाएको छ। चीनबाट सबैभन्दा बढी 45 वटा परियोजना दर्ता गराएको छ। सेवामूलक र पर्यटन सम्बन्धी परियोजना अधिक छन्। चिनिया लगानीकर्ताको रोजाइमा त्यसपछि सूचना तथा प्रविधि उत्पादनमूलक प्रोजेक्टहरू परेका छन्। यी परियोजनाको कुल लगानी 7 अर्ब 53 करोड रहेको छ। त्यसपछि परियोजना दर्तामा गर्नेमा भारतीय लगानीकर्ता रहेका छन्। उनीहरूको रोजाइ पनि सेवा र पर्यटन नै परेको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। मंगलबार शेयर बजारमा नयाँ माहौल देखिएको छ। मंगलबार विशेष गरी जीवन बीमा कम्पनीहरूमा वृद्धि भएको छ। निफ्टी सूचक 25.98 अङ्कले बढेर 1678.79 बिन्दुमा पुग्दा 196 कम्पनीका 4 अर्ब बढीको कारोबार भएको छ। मंगलबार नेप्सी सूचक 1.57% अर्थात् 25.98 अङ्कले बढेर 1678.79 बिन्दुमा पुगेको छ भने सेन्सिटिभ परिसूचक 1.55% अर्थात् 5.06 अङ्कले बढेर 330.39 बिन्दुमा पुगेको छ। त्यस्तै 196 वटा कम्पनीहरूको 96,57,000 किता सेयर 4 अर्ब 9 करोड 61,90,000 रुपियाँ धेरैको कारोबार भएको छ। अघिल्लो दिन 3 अर्ब 69 करोड रुपियाँको सेयर कारोबार भएको थियो। मंगलबार उपसमूहमा रहेका 12 समूह मध्ये 10 वटामा वृद्धि भएको छ भने 2 वटामा गिरावट भएको छ। जीवन बीमा समूहमा सर्वाधिक 476.36 अङ्कको वृद्धि भएको छ। निर्जीवन बीमा समूह 160.4 अङ्क, बैंकिङ समूह 7.11 अङ्क, व्यापार समूह 109.49 अङ्क, होटल समूह 87.43 अङ्क, विकास बैंक समूह 8.07 अङ्क, वित्त समूह 3.83 अङ्क, उत्पादन तथा प्रशोधन समूह 40.9 अङ्क, अन्य समूहमा 48.58 अङ्क र लघुवित्त समूहमा 4.89 अङ्कले बढेका छन्। जलविद्युत समूहमा 0.68 अङ्क र म्युचुअल फन्ड समूहमा 0.02 अङ्कको गिरावट आएको छ। मंगलबार कारोबार रकमका आधारमा नेपाल पुनर्बीमा कम्पनीको सर्वाधिक 28 करोड 53 लाख रुपियाँ बढीको कारोबार भएको छ। नेपाल लाइफ इन्सुरेन्सको 23 करोड 58 लाख रुपियाँ, हिमालयन डिस्टिलरीको 20 करोड 83 लाख रुपियाँ, एनटिसीको 20 करोड 64 लाख रुपियाँ, कामना सेवा विकास बैंकको 16 करोड 87 लाख रुपियाँ, नेशनल लाइफ इन्सुरेन्सको 16 करोड 71 लाख रुपियाँ बढीको कारोबार भएको छ। मंगलबार कारोबारमा आएका 4 कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। मंगलबार कर्पोरेट डेभलपमेन्ट बैंक र साल ट्रेडिङ कम्पनीको शेयर मूल्य सबैभन्दा धेरै 10% ले बढेको छ भने सानिमा जनरल इन्सुरेन्सको 9.91%, नेपाल दूरसञ्चार कम्पनीको 9.49% ले बढेको छ। विशाल बजार कम्पनीको शेयर मूल्य सबैभन्दा धेरै 4.61% ले घटेको छ भने अरुण भ्याली हाइड्रो पावरको 2.69%, विजय लघुवित्तको 2.64% ले घटेको छ। पछिल्लो समय उच्च मात्रामा निरन्तर बढ्दै गएको सुनको मूल्यमा भने मंगलबार भारी गिरावट आएको छ। गत शुक्रबार 1000 र त्यसपछि निरन्तर 500 रुपैयाँको दरले बढेको सुनको मूल्य भने मंगलबार तोलामा 3400 रुपैयाँले घटेको छ। सोमबार प्रति तोला 98,200 रुपैयाँ कारोबार भएको सुनको मूल्य मंगलबार घटेर 94,800 रुपैयाँमा कायम भएको छ। यस्तै तेजाबी सुनको मूल्य 94,300 रुपैयाँ रहेको छ। सोमबार तोलाको 1285 रुपैयाँ रहेको चाँदीको मूल्य मंगलबार 70 रुपैयाँले घटेर 1215 रुपैयाँमा झरेको छ। विशेष गरी कोभिड-19 को भ्याक्सिन आउन लागेको भन्ने हल्ला र अमेरिकाको नयाँ निर्वाचित राष्ट्रपति जो बाइडेनले कोभिड-19 विरुद्ध लड्ने रणनीति बनाएको हल्लाले सुनको मूल्य घटेको बताइएको छ। कोभिडले विश्व अर्थतन्त्र प्रभावित हुँदा शेयर बजार घटेको थियो। त्यसपछि शेयर लगानीकर्ताहरूको सुनतिर आकर्षित हुँदा यसको मूल्य बढेको थियो। तर अहिले कोभिडको भ्याक्सिन आउन लागेको र बाइडेनले पनि कार्यभार नसम्हाल्दै कोभिड विरुद्धको रणनीति बनाएको हल्ला आएपछि विश्व शेयर बजार बढ्न थालेको छ। त्यसपछि सुनको मूल्य घट्न थालेको नेपाल सुनचाँदी व्यवसायिक महासंघले जनाएको छ। झोलुङ्गे पुलको जिल्ला भनेर चिनिने बागलुङमा पछिल्लो समय थुप्रै स्थानमा झोलुङ्गे पुल बनेका छन्। तर गाउँ-गाउँमा मोटर बाटो पुगेपछि धेरै पुल प्रयोगविहीन भएका छन् भने केही जीर्ण बन्दा स्थानीयलाई आवत जावतमा समस्या भएको छ।
बागलुङका विभिन्न स्थानमा नयाँ पुलहरू बनाउन सरकारी निकाय सक्रिय भए पनि भएका पुराना पुलहरू मर्मत सम्भार गर्नतर्फ कसैको ध्यान जान सकेको छैन। जिल्लाका केही स्थानमा भने स्थानीयहरू दैनिक आवत जावत गर्ने पुल जीर्ण बन्दा जोखिम मोलेर यात्रा गर्न बाध्य छन्। बागलुङको निसीखोला गाउँपालिका वडा नम्बर 5 को निसीदेखि टोड्के जाने चुर्लुङ्गे पुल पनि लामो समयदेखि जीर्ण अवस्थामा छ। लामो समयदेखि पुल पूर्ण निर्माण नहुँदा स्थानीय जोखिम मोलेरै वारपार गर्न बाध्य भएका हुन्। पुलको छेउछाउको सबै तारजालीहरू चुडिएका छन् भने वारपार गर्न प्रयोग गरिएका काठहरू समेत कुहिएका छन्। जीर्ण पुल निर्माण नहुँदा जोखिम मोलेर यात्रा गर्न परेको भन्दै यसतर्फ कसैको ध्यान नगएको स्थानीयको गुनासो छ। यो पुल चाहिँ लगभग 6-7 महिना भइसक्यो यो यसरी पहल परेको बिग्रेको होइन। अब यो पुललाई स्थानीय सरकारले पनि ध्यान आकर्षण भएन। अब एउटा कुरा त अर्कोतिर अब कोभिड-19 अब कोरोना भाइरसले गर्दा पनि सबै अब बिजी हुनुहुन्छ होइन। अब र जनताहरूले पनि यहाँका अब जुन धनाढ्य व्यक्तिहरूले पनि अलिकति यसले केयर राख्नु भएन। युवाहरूले पनि सङ्घ संस्थाहरूले पनि होइन यसले नहेर्दा कारणले पुलको लट्ठा पुरानो भएर खिसकेको छ भने अरू भाग सबै जीर्ण बनेको छ। खोला वारपार गर्नको लागि निर्माण गरिएको पुल जीर्ण हुँदा ज्यान धरापमै राखेर यात्रा गर्न स्थानीय बाध्य छन्। पुलमा वारपार गर्दा पनि खोलामा खसिने जोखिम रहेको स्थानीयको गुनासो छ। युवा युवतीहरू जसोतसो वारपार गर्ने गरे पनि भारी सामान लिएर पुल वारपार गर्न वृद्ध वृद्धा सहित बालबालिकालाई निकै कष्ट हुने गरेको छ। पुल निर्माणतर्फ स्थानीय प्रदेश र केन्द्र सरकारको ध्यान नजाँदा स्थानीयले शास्ति खेप्नु परेको हो। टोड्के हाँस, पुच्रा, भुकभुके, जलजला, निसी लगायतका करिब 1000 बढी घरधुरीका स्थानीयहरू दैनिक यही पुल भएर वारपार गर्ने गरेका छन्। तर कुनै पनि निकायको ध्यान नजाँदा स्थानीय जोखिममा यात्रा गर्न बाध्य छन्। बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। समय परिवर्तनसँगै माटोका पालाको प्रयोगलाई विद्युतीय बत्तीले विस्थापित गर्दै यस वर्ष कोरोनाका कारण बजारमा माटोको पालाको माग 50% घट्यो। कोरोनालाई ध्यानमा राख्दै वाणिज्य ब्याङ्कहरूले तिहारको बिदामा शाखा नखोल्ने, कार्तिक 29 देखि मङ्सिर 1 गतेसम्म 3 दिन ब्याङ्क बन्द रहने, डिजिटल ब्याङ्किङ प्रयोग गर्न आग्रह। झिलिमिली बत्तीको व्यापार 70% घट्यो। यस वर्ष कोरोनाका कारण तिहारको किनमेलमा उपभोक्ताको उत्साह देखिएन। हालसम्म 18 करोडको मात्र झिलिमिली बत्ती आयात। बालीको संरक्षण र उत्पादन वृद्धि गर्ने बागलुङ डोरपाटन नगरपालिकाको नीति। कोदोको उत्पादन बढाउन किसानलाई अनुदान कार्यक्रम। र मंगलबार शेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको वृद्धि। नेप्से 25.98 अङ्कले बढेर परिसूचक 1678.79 अङ्कमा 196 कम्पनीका 4 अर्ब 9 करोड बढीको कारोबार। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।